हामी यो दिनभरिको आरामसँगले चाहिँ अब आराम दिनभरि गऱ्यौँ होइन बारी गरेर चाहिँ अब चाहिँ यो म चाहिँ पैसा त्यो चाहिँ सामान पठाउन जाँदैछु के भन्छ ठेकबे गर्न छ भने गर्छु छैन भने भोलि गर्नेछु आज बिदामा छ कि छैन थाहा भएन अहिले फेरि पानी अझै पनि थोरै थोरै चाहिँ परिरहेको छ इको आने इको भिडियो हेर चाहिँ अब मलाई पनि राम्रोसँग थाहा छैन अब एकचोटि म ट्राई गर्छु होइन अब यो चाहिँ कसरी गर्छ भन्दाखेरिको यो कि यी सपोहरू चाहिँ सक्छु हाल्थ्यो अनि अनि सक्छु हाल्ने कुक्ने ठेक्बे Rasman one भनेको कति हो 10 मान 1 अलमै हो 10 मान 1 10 मान 1 मेरो भयो 10 ओ मान 1 भने 5,000 50,000 10 मान भनेको 1 लाख 10,000 बराबरको किन मान भन अनि हैन यो नेपाली कन्भर्ट 10,000 पनि ओके मजा इको यसरी थिच्नु पर्ने रहेछ ए अनि अनि तपाईँ हो दे योसँग अफ छ फोन छु के खाना छु अफ छ फोन नम्बर राख्नु पर्ने छ यार कस्तो फोन नम्बर राख्दै त नम्बर छ फोन नम्बर टाइप छु के खाना 이거 저쪽 어디? 경기도? 경기도 포천시 어디? 포천시 검색 결과 너무 안 좋습니다. 대례보다 한번 이거 एकछिनै त वेट म यहाँ ठेगाना हेर्नलाई यो फेरि बन्द गर्नुपर्ने भयो ठेकबे गर्न पनि गाह्रो छ हो सिस्टम नमिल्दैन के जानी नजानी सियु पनि सियुमा उयो गरेर ठेकबे पनि राख्यो होइन र यसो जाने जस्तै गरेको होइन निकै टाइम लाग्यो हेट गाह्रो छ होइन यो पहिलोचोटि चलाएको अनि अहिले चाहिँ अब तरकारी लिन भनेर माथि बजार जाँदैछु बजारमा गएर चाहिँ होइन अब यो तरकारी फेरि अब एक हप्ताको लागि ल्याउनु पऱ्यो एक हप्ताको बाद सकिसक्यो अनि त्यो चाहिँ अब निकै टाइम लाग्यो होइन जानेले त एकछिनमा गर्नुपर्ने रहेछ काम चाहिँ टाक्टो गरेर तर अब फर्स्टचोटि हो अनि यो फेरि ठेगानाहरू हो के राख्नुपर्ने रहेछ फेरि अलिकति क्लियरसँग थाहा छैन अब त्यो अहिले मैले फेरि पठाउने एरिया पनि हो कि होइन अझ अब थाहा छैन अब त्यो एकचोटि पुगिसकेपछि मात्र थाहा हुन्छ अनि अब खै पठाउनु त पठायो भन्नुपर्छ त्यहाँ छोडिराखेको छु अनि अब गाह्रो हुन्छ के गर्नुपर्ने हो के गर्नु हुँदैन अनि फेरि यसरी बाटोमा भिडियोहरू बनाउनु पनि अब अलिक जोगिनुपर्छ केयरफुल हुनु पऱ्यो होइन अर्काको ठाउँ अब एकजना जाने ल्याएको झन् त्यसलाई थाहा रहेनछ म आफैले एकचोटि प्र्याक्टिस गरेर जे भयो भने पो सक्सेसफुल भयो अब फेरि हामी उनीहरूले पनि खोइ भाषा राम्रोसँग नआएर हो कि त्यो नचलाएर हो सियो भन्ने पनि थाहा रहेनछ तर मैले म्यापमा सर्च गरेर हेर्दाखेरि त्यही अगाडि थिएछ र अस्तिदेखि थाहा थिएन नि त के बाटो पठाउने थिएँ भनेर आज बल्ल थाहा भयो यसरी नै हुँदो रहेछ तर यो चाहिँ अलिक ढिलो नै हो 4 दिन लाग्दो रहेछ त्यो पनि छिटो भयो मारे नभए त झन् कहिले न कहिले गाह्रो रहेछ कोरियाको सहर हेर्ने रहर थियो होइन अब त्यो हेर्नु चाहिँ राम्रोसँगले हेरेँ
यहाँ चर्च छ, चर्च चाहिँ यहाँ रहेछ। म पछि यहाँ आउँछु। अनि अब यो कोइराको सिस्टम अहिले फर्स्ट रोटीमा धेरै नजानेपछि चाहिँ गाह्रो हुन्छ। अनि यो बुझ्नलाई चाहिँ होइन अझै निकै टाइम लाग्छ मलाई। अनि यता हाम्रो दाइ अनिल दाइ अनिल मगर दाइ हुनुहुन्छ। उता पछाडि साथी चाहिँ छाता लगाएर के गरे भन्छ भनेर फोन चलाइ भन्दो रहेछ। ल कोइरा अब रात पर्न लागिरहेछ, यस्तै छ। अनि त्यहाँ हामी गएर चाहिँ के किन्छु त्यो पनि देखाउने कोसिस गर्छु होइन। त्यहाँ अब कस्तो छ यो नेपालको भन्दा र यहाँ हाम्रो के भन्छ कोरिया र नेपालको कस्तो अन्तर रहेछ भनेर पनि म त्यहाँ त्यस किनमेलमा देखाउने कोसिस प्रयास गर्छु। तर दिन्छकै दिँदैन। त्यो भित्र चाहिँ कसरी फोटोहरू खिच्न दिएन भने अलिक गाह्रो पर्छ। तर एकचोटि गएर हेर्छु, खिच्ने प्रयास होइन। खिचेछु भने राम्रैसँग आउँछ, नत्र भने त्यो गाह्रो हुन्छ। त्यही भएर चाहिँ गाह्रो हुन्छ। अनि अब यो कोरियाको मौसम अलिक धान्न गाह्रो भएको थियो। सुरुमा आउँदाखेरि चाहिँ यो के भन्छ रुगा लागेर नि 2 दिन जति काममा अलिक गाह्रो भएको थियो। काम गाह्रो थिएन, तर मेरो शरीरले अलिक धान्न गाह्रो भएको थियो। त्यही भएर चाहिँ अनि अहिले ठिकै भएर चाहिँ अझ निको पूर्ण रूपमा निको चाहिँ भएको छैन। अब अहिले नयाँ यो के भन्छ परीक्षणकाल भन्छ हो नेपालीमा चाहिँ। अनि कोरियनमा चाहिँ सुसुक ज्ञानको समयमा चाहिँ खासै काम खै हाम्रो कम्पनीमा मात्र हो कि अरू ठाउँ कम्पनीमा पनि हुन्छ। खासै कठाइ त्यो के भन्छ खटाइ खासै राम्रो भएन, मलाई सजिलो भएको थियो। यसो हेर्ने मात्र बरु उभिएन चाहिँ थाक्ने रहेछ। अनि गराउँछ अब यो 15-16 दिनको बादपछि चाहिँ आफूले कामहरू गर्नुपर्ने हुन्छ होला। त्यस्तोको बेला चाहिँ अनि अलिक साह्रो पर्छ सुरुमा। अब यो साउजी होइन अनि अरू के भन्नु, साउजी हुने त्यो फाजाङनी भनेको म्यानेजर हो। उनीहरूले चाहिँ अलिकति रिसाउन सक्छ। तर म प्रयास गर्दै गएपछि जानिहाल्छ जानु त। त्यतिखेर अब सुरुमा काम गर्दाखेरि चाहिँ अलिकति गाह्रो पर्छ नै, सबैजनालाई पर्ने नै हो। त्यो भएपछि चाहिँ अनि ठिकै हो। त्यो अर्काको ठाउँमा आएर काम सिकेर काम गर्नुपर्ने होइन। हाम्रो त्यो घरमा गएको खेतीपाती यो अरू काम गर्नु नगरेको काम सिक्नु चाहिँ राम्रो हो नि त। सिकेको काम त आफूले गरिहाल्छ नि जसले नि। तर काम चाहिँ यहाँ गर्न सजिलो हुन्छ भने मात्र हो। नसिकेको काम चाहिँ सिक्नु चाहिँ सबैभन्दा राम्रो जस्तो मेरो अनुभव चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्छ होइन, अरूलाई कस्तो लाग्छ थाहा भएन। यस्तो हुन्छ होइन बोर्डहरू। यो बोर्डलाई हेरेर चाहिँ ख्याल गरेर जानुपर्छ। यो मान्छेको यसरी चोकहरूमा चाहिँ जानुपर्ने हुँदो रहेछ। हाम्रो चाहिँ अब मोडो छ भने जेब्रा क्रस हानिहाल्छ। तर उनीहरूकोमा चाहिँ यो सिस्टम अनुसार चल्नुपर्ने हुन्छ होइन। जबसम्म तपाईँको ग्रिन कलर आउँदैन तबसम्म हेरिराख्नुपर्छ। भइसकेको म जाँदैछु, जानुपर्ने हुन्छ। ग्रिन कलरमा पनि टाइमिङ हुन्छ। कति 2जना कहीँ गएर बस यसरी क्रस भएपछि चाहिँ यहाँबाट हेर्ने हो। नेपाली सिक्दा ल अब चाहिँ हामी सामान त्यो के भन्छ तरकारी किनेर चाहिँ फर्किँदैछु। त्यहाँ किन्न चाहिँ अलिकति कस्तो बिजी भयो होइन, बिजी भन्नुपर्छ। अनि यो किन्न चाहिँ भिडियो गर्न चाहिँ पाएन, गर्ने चाहिँ भनेको थिएँ तर गर्न पाएन। ठिकै छ, कस्तो बिर्सेछु केही छैन त्यही पनि। अनि यो अलिकति फेरि मान्छेहरूसँग जोगिएन भने चाहिँ डेन्जरै हुन्छ। त्यही भएर चाहिँ अलि सोपिहालेको।
अनि त्यही भएर चाहिँ म यहाँ चुङ्गिएर मैले यसो लुकाएर आएँ अनि यहीँ चाहिँ अब चाहिँ फेरि नेपाल इन्डिया अनि अब यो साथीले चाहिँ अब कुनै कुनै बारे चाहिँ थाहा हुन्छ नि त अगाडि आएको मान्छे हो अनि त्यही भएर चाहिँ थाहा हुँदो रहेछ बतायो पनि अनि यो किन्ने ठाउँहरू आज उसले चाहिँ डुलायो अनि ठिकै राम्रो भयो खुसी लाग्यो अब फेरि कसरी खुलमिल हुने पान्जाङनिम पान्जाङनिम यो सेम फेस अनि त्यसरी हामी कोरियाको रहनसहनमा चल्नुपर्छ आइसकेपछि अब के गर्नु सिक्नु पऱ्यो नि अब यो सिस्टमहरू बिस्तारै सिकिन्छ आज एउटा फर्स्ट स्टेप फर्स्ट पाइला भन्नुपर्छ होइन एउटा थेक्वे गर्न सिक्यौँ अब फेरि त्यसपछि पनि अरू पनि आउँछ होइन सिकिन्छ यो किन्ने सामान त अब यसो सोध्ने हो अनि भन्दो रहेछ कति पर्ने हो त्यसपछि देखाएर त्यो टिपेर लाने हो तर यो अरूले मेसिनरी चिज चाहिँ अलिकति सिक्नै पर्ने हुन्छ ओन्ली मेसिन त्यही भएर चाहिँ अनि साथी वेयर आर गोइङ आऊ ओदी खा ओदी इको आऊ मेक्छु अनसाइड कोरियन बियर चाहिँ यस्तो हुँदो रहेछ होइन अनि हाम्रो नेपाली अब कोक फेन्टा स्प्राइट चाहिँ यस्तो हुन्छ म चाहिँ के लगाउँ त भन्ने कुरोमा हो सोजु खाइदिउँ क्या हो आज है नगरौँ फेरि माथ्यो भने के गर्ने ल अहिले चाहिँ हामी जेब्रा क्रसिङ जाममा परेको थियो होइन जेब्रा क्रसमा अलिकति कुर्नु पऱ्यो त्यही पनि केही छैन हामी जाँदैछौँ अनि मेरो भिडियोलाई चाहिँ कन्टिन्यू हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला होइन अनि त्यसपछि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ भने पुरानोहरू चाहिँ मेरो वाच आवर टाइम पुऱ्याइदिनु हुन सहायता गर्नुहुनेछ भने मेरो पुनः आशा छ होइन मलाई आशा छ तपाईँहरूले मेरो भिडियो नराम्रो भए तापनि हेर्नुहुनेछ भनेर म पुनः विश्वास गर्छु होइन त्यस लगत्तै अनि यो भिडियो पनि अब घर जानलाई अलिक उताबाट चाहिँ अँध्यारो छ यो टोक एरिया चाहिँ अलिकति लाइट साइड भएर चाहिँ उज्यालो रहेछ भिडियोलाई पनि यहीँ अन्त्य गर्न चाहन्छु लाइक अनि सब्सक्राइब फलो के गर्न मन लाग्छ तपाईँहरूकै हातमा छ म चाहिँ तपाईँहरूलाई रिक्वेस्ट मात्र गर्न चाहन्छु बाँकी तपाईँहरूले गर्न सक्नुहुनेछ बाइ Mi moro bien, ni puede cambiar, no.